नमस्कार दर्शक बेन, तथ्य र तर्कको आजको प्रस्तुतिमा स्वागत छ र म मनिष झा, फ्याक्ट्स रिसर्च एन्ड एनालाइटिक्स र एभेन्युज टेलिभिजनको सहकार्यमा यो कार्यक्रम हामीले ल्याउने गरेका छौँ र यसमा कुनै एउटा विषयसँग सम्बन्धित हामीले तथ्यहरू सङ्कलन गर्छौँ र त्यही विषयसँग सम्बन्धित तार्किक छलफलको प्रयास गर्छौँ। आज पनि हामीले एउटा विषय छानेका छौँ र त्यहीसँग सम्बन्धित हामी तार्किक छलफलको प्रयासमा छौँ। आज हामीले छानेको विषय रहेको छ यस्तो महाभूकम्प वा राष्ट्रमा कुनै विपत्ति जाँदाखेरि, विपत्तिको समय हुँदाखेरि वा डिजास्टरको बेलामा राष्ट्रमा राजनीतिक प्रभाव कस्तो पर्छ, राष्ट्रको राजनीतिक अवस्था कस्तो हुन्छ र कस्तो मोड लिने गर्छ। कतिपय राष्ट्रमा त्यसलाई अवसरको रूपमा देखेका छौँ भने कतिपय राष्ट्रमा त्यसले नकारात्मक प्रभाव अझै थपेको पनि पाइन्छ। हाम्रो राष्ट्रमा हामी कतातिर अगाडि बढ्दैछौँ र कस्तो सम्भावनाहरू देख्दैछौँ, त्यसकै सम्बन्धमा हामीले केही तथ्यहरू, केही सूचनाहरू सङ्कलन गरेका छौँ र त्यसकै सम्बन्धित क्षेत्रको केही व्यक्तिहरूलाई हामीले पाहुनाको रूपमा बोलाएका छौँ। हाम्रो आजको यस विषयमा हामीले छलफल गर्नको लागि तिनजना सञ्चार जगतका व्यक्तिहरूलाई बोलाएका छौँ र उहाँहरूको परिचय हामी उहाँहरूबाट नै आज सुन्न चाहन्छौँ र उहाँहरूले आफूलाई कसरी परिचित गराउन खोज्नुहुन्छ त्यो प्रयास आज हामी गर्छौँ, तपाईँबाट गर्न चाहन्छु। म कृष्ण ज्वालादेवबाट नयाँ बत्तिकामा काम गर्छु। हजुर, मेरो नाम पुरुषोत्तम दाहाल हो। हजुर नमस्कार, मेरो नाम गुणराज नैटेल, म अहिले सेतो पार्टी अनलाइनमा लेखिरहेको छु। हजुरहरूले के आफूलाई राजनीतिक क्षेत्रको यस आजको छलफलमा हामीले राजनीतिक रूपमा केही विश्लेषणहरूको प्रयास गरिरहेका छौँ, यो प्रयास गर्दाखेरि अहिलेको अवस्था, अहिलेको जुन महाभूकम्प वा डिजास्टरको समयमा राजनीतिक प्रभाव परेको छ वा छैन भन्नुपर्दा म तपाईँबाट सुरु गर्न चाहन्छु, कस्तो देख्नु भएको छ अहिलेसम्म? यसले यत्रो ठुलो घटना हुँदाखेरि राजनीतिक जीवनमा यसले प्रभाव नपार्ने भन्ने कुरै छैन, सबभन्दा धेरै पार्छ र सबभन्दा धेरै सम्बोधन गर्नुपर्ने क्षेत्र पनि राजनीतिक क्षेत्र नै हो। किनभनेदेखि राजनीतिक क्षेत्रले यसलाई राम्ररी सम्बोधन गर्न सकेन भने यसको दूरगामी प्रभाव चाहिँ हामीलाई लामो समयसम्म पर्छ। त्यसैले राजनीतिक क्षेत्रले यसलाई सम्बोधन, राम्ररी सम्बोधन गर्दाखेरि त्यसले चाहिँ पब्लिक पनि आश्वस्त हुन्छन्। जस्तो उदाहरणका लागि हामीले हेऱ्यौँ भनेदेखि युएसको ट्विन टावर ढल्दाखेरि कसरी त्यहाँको राजनीतिक नेतृत्वले त्यहाँको मानिसहरूलाई आश्वस्त गराउन खोज्यो, हामीले पनि यो भूकम्प आउँदाखेरि हामीले कसरी आश्वस्त पार्न खोज्यौँ भन्ने कुरा चाहिँ जहिलेसुकै पनि पछिसम्म पनि यसको एउटा मार्गदर्शक जस्तो हुन आउँछ। उदाहरणका लागि हामीले हेऱ्यौँ भने 1990 सालको भुइँचालो जाँदाखेरि कसरी तत्कालीन शासनमा रहेका राणा प्रधानमन्त्रीले पनि जुन बेला बाटोघाटोको अप्ठ्यारो थियो, 22 दिन लगाएर सिकारबाट चाहिँ यहाँ आइराखेको कुराहरू र तैपनि उहाँको त्यो संयन्त्रहरूले कसरी काम गर्यो, कसरी एड्रेस गर्यो भनेर अहिले पनि मान्छेहरू त्यसलाई खोजिरहेका छन्, पढिरहेका छन् पहिलेको नेतृत्वले यो गर्थ्यो भनेर। यसकारण पनि यो चाहिँ दूरगामी महत्त्वको कुरा हुन्छ र राजनीतिक नेतृत्वले बहुतै महत्त्वका साथ यसलाई हेर्नुपर्छ र ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। हजुर धन्यवाद। पुरुषोत्तम दाहालज्यू, हजुर त राजनीतिक विश्लेषकको रूपमा पनि हामी हजुरलाई चिन्दछौँ र विभिन्न छापाहरूमा हजुरको विश्लेषण हामीले पढिरहेका हुन्छौँ। अहिलेको अवस्था, अहिलेसम्मको अवस्था हामीले हेर्ने हो भने के नकारात्मक भइसकेको छ वा सम्भावना कस्तो देख्नुहुन्छ? अहिले मेरो चाहिँ बुझाइमा के हो भने यस्तो यो जुन ढङ्गको प्राकृतिक विपत्ति हो न यो राजनीतिक प्रणालीसँग सरोकार राख्छ यसले, न समाजसँग यसले सरोकार राख्छ। यद्यपि अहिलेको प्राकृतिक विपत्ति भनेको चाहिँ एक प्रकारले मलाई कहिलेकाहीँ मैले भन्ने गरेको छु यो हाम्रै आफ्नै रचनाबाट सृजित यो भय हो र पीडा पनि हो। एक प्रकारले हामी आफैले नसोचिकन पहिल्यै सोच्नु पर्थ्यो कतिपय कुराहरू, त्यसको परिणति पनि हो। अहिले हाम्रा ठुल्ठुला घर बनाएर त्यसको मुनि बस्नेहरू सबभन्दा आतङ्कित हुनुपर्ने अवस्था र धनजनको क्षति त्यस कारणले भइरहेछ। त्यसैले गर्दाखेरि यो एक प्रकारले हेर्ने हो भने यी सबै कुराभन्दा पृथक कुरा हो। अहिलेको विषयवस्तुको कुरा गर्ने हो भने जस्तो जुन कारणले हामी यहाँ छलफल गरिरहेछौँ त्यस त्यो कारणले राजनीतिमा प्रत्यक्ष प्रभाव पर्छ पर्दैन अथवा राजनीतिक ढङ्गको कुनै नयाँ केही कुराहरू हुन्छन् कि हुँदैनन् भनेर हामी भनिरहेछौँ, मेरो बुझाइमा त्यतितिर त नजाला। तर एउटा कुरा चाहिँ के हो भने समस्या पर्दाखेरि हामी कति तयार छौँ त्यसको समाधानको निम्ति, राजनीतिक इच्छाशक्ति वा त्यो संयन्त्र वा त्यो विवेक कुन हदसम्म जान्छ भन्ने कुरा चाहिँ यसले मूल्याङ्कन गर्छ र सोचमा पनि ठुलो परिवर्तन हुन्छ।
व्यक्तिको सोचमा, राज्यको सोचमा र राजनीतिक दलहरूको सोचमा पनि यसले परिवर्तन ल्याउँछ। त्यो चाहिँ त्यसको प्रभाव चाहिँ त्यहाँ देखिन्छ मलाई जस्तो लाग्छ। हजुर कृष्ण ज्वालाज्यू, अहिले जस्तै हरेक परिप्रेक्ष्यमा, विभिन्न परिप्रेक्ष्यमा राजनीतिकहरूले के, राजनीतिज्ञहरूले के दाबी गर्ने गरेको पाइन्छ भने राजनीतिको सम्बन्ध चाहिँ हरेक चिजसँग छ, होइन? भनेपछि अहिलेको उहाँहरूकै भाषा र उहाँहरूकै दाबीलाई पत्याउने हो भने पनि अहिले पनि पक्कै पनि सम्बन्ध छ यो नेचुरल डिजास्टरसँग। तर हामी यो एउटा तथ्य हेरौँ, जहाँ निर्वाचन आयोगमा दर्ता भएको राजनीतिक दलको सङ्ख्या 127 छ, भनेपछि यसको उपस्थिति अलिक दरिलो नै छ समाजमा वा राजनीतिक राष्ट्रिय हरेक कुराहरूमा। तर भूकम्प आएको बेलामा हामीले लगभग एक हप्तासम्म 2-4 युवा नेता र केही विश्लेषकहरू बाहेक धेरैजनाको चाहिँ नाकमुखै देखेनौँ, होइन? एउटा कुरा चाहिँ मैले बुझ्न नसकेको, राजनीतिज्ञहरू भूकम्प आउँदाखेरि चाहिँ आफ्नो अनुहार देखाउन किन डराउनु भएको हो? उहाँले त गर्नुभएको होइन नि, उहाँहरूको गल्ती पनि त छैन त्यसमा। भूकम्प त नेचुरल डिजास्टर हो, त्यो प्रकृतिसँग सम्बन्ध राख्छ, भनेपछि किन डराउनु भयो त उहाँहरू? किन देखिएन वा देखिएको ठाउँमा पनि उहाँहरू किन लखाटिए जस्तो लाग्छ? अब हेर्नुहोस्, यो हाम्रो सोच्ने तरिकासँग जोडिएको सबैभन्दा ठुलो समस्या हो। अहिले रमाइलो के छ भने, नेताहरू कहीँ देखिएनन्, पार्टीहरू देखिएनन्, सेना देखियो, प्रहरी देखियो, सरकार देखिएन भन्ने तर्क छ। सेना प्रहरी पनि सरकारै हो, सरकारै हो, हजुर। उद्धारको क्रममा यो खालको विपत्तिमा उद्धारमा सुरुमा जाने त सुरक्षाकर्मी नै हो, संसारभरिको अभ्यास त्यही हो। र जो कहीँनिर मान्छेलाई उद्धार गर्न, धराहराबाट उद्धार गर्न हिँडिरहेको कुनै मान्छे पनि कहीँ न कहीँ राजनीतिक कार्यकर्ता थियो। हाम्रो जस्तो सोसाइटीमा राजनीतिबाट अलग गरेर कसैलाई पनि हेर्न सकिन्छ जस्तो लाग्दैन। राजनीतिभन्दा परको नागरिक नेपालमा कति होला मलाई थाहा छैन। हामीले अङ्गीकार गरेको राजनीतिक व्यवस्थामा नागरिक चाहिँ राजनीतिक पार्टीभन्दा भिन्नको नागरिक भन्ने कुराको हामीले त्यस्तो अनुमान पनि गर्दैनौँ। यहाँ कहीँनिर के छ भने, एउटा समस्या, सुरक्षाकर्मी देखियो, सेना देखियो, प्रहरी देखियो, पार्टी देखिएन। एउटा चाहिँ अब सबैले झन्डै लिएर पार्टीहरू जाने कुराले कति म्यासेज दिन्थ्यो। यो विपत्ति आखिर भुइँचालोले घर भत्काउँदा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, तमल्लोपा फोरम भनेर त छुट्याएन। भुइँचालो त राजनीति हेरेन, पार्टी हेरेन, भनेपछि उद्धार, राहत वा पुनर्निर्माणमा पनि त्यसको पार्टीगत हिसाबले कुनै मिनिङ हुँदैन। पार्टीहरूले काम गरेनन् भन्ने कुरा चाहिँ अपेक्षित रूपमा गरेनन्, किनभने जुन ढङ्गले सक्रियता देखाउनु भएको थियो त्यो देखिएन। तर कहीँ न कहीँ पार्टीहरूको आफ्नो सक्रियता थियो। अहिले पनि सबैभन्दा धेरै भोलिन्टियर कसले खटाएको छ, अहिले पनि सबैभन्दा धेरै स्वयंसेवकहरू वा मान्छेहरू, नेताहरू फिल्डमा कसका छन्? पार्टीहरूले आफ्नो ढङ्गले घोषणा गरे, तर एउटा रियालिटी के हो भने घोषणा गर्न ढिलो गरे। जनतामा जुन भरोसा जित्नु पर्थ्यो, जुन आत्मविश्वास कायम गर्ने कुरामा उनीहरूको अग्रसरता चाहिन्थ्यो, त्यसमा ढिलाइ भयो। तर यसको अर्थ पार्टीहरूले गरेनन्, सेक्युरिटीले गर्यो, पुलिसले गर्यो, आर्मीले गर्यो, त्यही भएर यिनले चाहिँ ठिक गरे भन्ने निष्कर्षमा पुग्ने कुरा चाहिँ त्यो अर्को भूकम्प ल्याउने कुरा हो। त्यो 7.8 माथिको, त्योभन्दा क्रूर, त्योभन्दा विनाशकारी राजनीतिक भूकम्प। हजुर, तर तपाईँले एउटा कुरा जस्तै स्वीकार्नु भयो वा तपाईँको विश्लेषण अनुसार ढिलो चाहिँ भएको हो, होइन? जुन अरू उहाँहरूले दाबी गर्ने ठाउँहरूमा, उहाँहरूले आफ्नो अंश पाउने ठाउँहरूमा चाहिँ अलि हतार गर्नुहुन्छ, तर जुन बेला जनतालाई सबैभन्दा धेरै आवश्यक हुन्छ एउटा लिडरसिपको, एउटा अभिभावकको, त्यो बेला चाहिँ ढिलो हुने कारण के? त्यो व्यक्तिगत आचरण वा मनसायमा भर पर्ने कुरा हो कि हाम्रो संस्कृति नै त्यस्तै छ? यस्तो हो, यो अहिले चाहिँ कति एमाले मरे, कति काङ्ग्रेस मरे, कति माओवादी मरे, कति राप्रपा मरे भन्ने हिसाब गर्ने बेला होइन। एउटा कुनै समय आउँछ जब नेपाली मर्छ अथवा नेपाली बाँच्छ। यो पार्टी, यो चाहिँ झन्डाका आधारमा मान्छेहरूका लास आर्यघाटमा लगेर जलाउने बेला होइन। राष्ट्र नै सङ्कटको बेलामा हामीले भनिरहेको राजनीतिक सक्रियताका नाममा हामी हरेक लासका पछाडि, लासमाथि बेग्ला बेग्लै झन्डा ओढाइयौँ भनेर हामीले सोच्यौँ भने त्यो चाहिँ राजनीति भन्न कि अपराध हुन्छ। त्यसैले अहिले चाहिँ कति एमाले मरे, कति काङ्ग्रेस, कति माओवादी होइन कि कति नेपाली मरे भन्ने मात्रै हो। हामीले पार्टीकरण र राजनीतिकरणलाई छुट्याउनु पऱ्यो। त्यो चाहिँ तपाईँले भनिरहेको कुरा चाहिँ पार्टीकरण हुन्छ, राजनीतिकरण हुँदैन। होइन होइन, मैले भन्न खोजेको कुरा जस्तै तपाईँको 12 महाभूकम्प गयो,
त्यो बेला मान्छेहरू एउटा अन्यलमा थियो, होइन एउटा पीडामा थियो। त्यो बेलामा हरेकले कोही समाजको अभिभावक खोजिरहेको थियो, कोहीले नेतृत्व खोजिरहेको थियो जसले चाहिँ आश्वासन दियोस्, सहारा दियोस्, सहानुभूति दियोस्। त्यो बेलामा राजनीतिक दलका नेतृत्वहरू आफ्नो पार्टीको झन्डा नबोकेरै, होइन म त्यो कलर छुट्याउन चाहदिनँ, जुन रङको झन्डा भए पनि होस्, नेतृत्व वा राजनीतिक नेतृत्व आउनलाई, बाहिर आउनलाई वा आफ्नो तर्फबाट सहयोग घोषणा गर्नलाई ढिलो त भएको हो नि। यस्तो छ क्या, अब जुन दिन घटना भयो मैले सुरुमै भने राजनीतिक पार्टीहरू हामी कहाँ विपद व्यवस्थापनको समाधानको सूत्र लिएर नेपालमा पार्टीहरू छैन, यी सबै एजेन्डा लिएर छन् आन्दोलनको। म यसमा थपौँ है, मैले सरी बिचमा भने यो सबैभन्दा ठुलो कुरा त हामी कुन सोचबाट बढी प्रभावित छौँ भने, जस्तो राजनीतिक नेतृत्व स्वाभाविक रूपमा एउटा भयानक यस्तो खालको दुर्घटना भयो त्यसका लागि कुनै पनि राजनीतिक शक्ति सङ्गठित रूपमा आफूलाई तयारी राखेको थिएन उसले, पहिलो कुरा हामीले बुझ्नुपर्ने विषय हो। दोस्रो कुरा, त्यो पीडाबाट उनीहरू खुदै आफै पनि प्रभावित थिए, दोस्रो कुरा हामीले एकदमै जिम्मेदारीका साथ बुझ्ने कुरा हो। र त्यस्तो बेलामा अग्रसरता देखाउने भनेको राज्यको संयन्त्र हो, र त्यो संयन्त्रको पनि सबै संयन्त्र तुरुन्त अगाडि बढ्दैन, त्यो संयन्त्रमा तयारी चाहिँ गर्ने भनेको सुरक्षा निकाय नै हो, यसमा कुनै दुविधा छैन। हामी यस्तो कुरामा बडो स्पष्ट हुनु जरुरी छ मेरो चाहिँ भाषा भन्यो भने। तर समस्या हाम्रोमा कहाँनिर देखियो भने राजनीतिक संयन्त्रले या राजनीतिक दलहरूले गर्न नसकेको कुरा एउटा महत्त्वपूर्ण कुरा हो, त्यो भनेको विपद व्यवस्थापनको निम्ति अलग्गै एउटा शक्ति निर्माण गर्न नसकेको कुरा हो। त्यो चाहिँ अहिले अनुभव भयो, यद्यपि यो बहस धेरै लामो समयदेखि चलिरहेको छ। हामीले यो माओवादी लडाकुहरूलाई, त्यो बेलाको लडाकु जो थिए त्यो त्यहाँबाट लिनुपर्छ यो विपद व्यवस्थापनको लागि र भर्ती गर्नुपर्छ भनेर बहस लामो चलायौँ, हेर्नुहोस् हामीले चलाएको बहस हो, तर अनफर्चुनेट त्यो काम भएन। राजनीतिक नेतृत्वले नगरेको हिजोको काम भनेको चाहिँ त्यस्तो खालको एउटा संयन्त्र तयार नगर्नु चाहिँ उनीहरूको गल्ती हो मेरो बुझाइमा है, त्यो नेतृत्वको गल्ती हो, कम्तीमा पनि अबका दिनमा त्यो गल्ती सच्याउनुपर्छ। अन्यथा अवस्थामा हामीले राजनीतिक दलहरूलाई उनीहरूले तुरुन्त उभिएनन्, तुरुन्त उनीहरू सडकमा गएनन्, उनीहरू रेस्क्यु गर्न कुदेनन् भने त्यो त इन्डिभिजुअल हो नि, कसरी सक्छ भने जान। हामीले यति कुरो चाहिँ विचार गर्नुपर्छ, सबै अहिले तपाईँ काठमाडौँमा जानुभयो भने राजनीतिक दलका सबै कार्यकर्ताका भनौँ अधिकतम जो सक्रिय हुन्छन् अधिकतमका घर भत्किया छन् या परिवारमा कोही न कोही केही न केही घाइते भएको छ या पीडित भएर बसिया छ, त्यो राजनीतिक नेतृत्वले के गर्न सक्छ? अपिल गर्ने सबभन्दा राम्रो अहिले हामीले सकारात्मक कुरा मैले चाहिँ देखेको भने सबै राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याए भुइँचालोले, एटलिस्ट सबै एक ठाउँमा जुट्नुपर्छ भन्ने एउटा सन्देश उहाँले प्रवाहित गर्नुभयो, दिनुपर्ने सन्देश पहिलो त्यही थियो। दोस्रो कुरा के भयो भने यस्तो समस्याका बेलामा कोही पनि राजनीतिक होइन, जस्तो अघि कृष्ण ज्वाला भाइले भन्नुभयो जस्तो कोही पनि राजनीतिक दलको मान्छे होइन, अहिले जानुपर्ने तरिका त्यही हो। हामीले राजनीतिक दलको मान्छेको रूपमा प्रवेश गऱ्यौँ भने त्यो गलत हुन्थ्यो, त्यो सही के भएको छ भने नेपाली नागरिकको रूपमा सबै समान ढङ्गले गएका छन्, त्यसलाई हामीले लिनुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। हो एउटा सत्य कुरा हो, अब अलिकति विभूतन समय लाग्छ नि, 5-7 दिनपछि उहाँहरूले यसो गरौँ भनेर एउटा अभियान चलाउनु भयो, गभर्मेन्टले आफ्नो लाइनमा काम गरौँ, अपोजिसन एक ठाउँमा उभियो, कार्यकर्ताहरू परिचालन गर्ने भनेर जुन सुरु गरे, पहिला त नियत्ता मान्छे के गरेर उद्धार गर्न सक्छ? नियत्ता मान्छेले त केही गर्न सक्दैन, त्यस कारणले तत्काल भारतबाट आयो, चिनबाट आयो, अमेरिकाबाट शक्ति जो थियो त्यसमा प्रयोग हुने या एक्सपर्टिजम जुन थियो, हाम्रामा राजनीतिक दलमा के एक्सपर्टिजम छ भन्नु न, रेस्क्यु गर्ने एक्सपर्टिजम छैन नि। त्यस कारणले मेरो बुझाइमा हामीले यसमा धेरै तानतुन गर्ने काम गर्नुभन्दा उपयुक्त कुरा के हो भने हामीले संयन्त्र निर्माण गर्नको निम्ति हामी बहस चलाउँ एक अबका दिनमा, भोलिको दिनको लागि, किन अहिलेसम्म संयन्त्र रहेनछ, हाम्रो धेरै कमजोर छ भन्ने हामीले देखिसक्यौँ। दोस्रो कुरा के हो भने राजनीतिक दलमा त्यस्तो खालको स्वयंसेवकहरूको जत्ता जो 24 घन्टा कुद्न सक्ने त्यस्तो बनाउन सक्ने कुनै विकल्पहरू छन् भने त्यो कुरातिर सोचौँ, नत्र भने मलाई लाग्छ राजनीतिक दलहरूको ढिलो चाहिँ सही हो, अघि कृष्ण ज्वाला भाइले भन्नुभएको, तर मलाई के लाग्छ भने त्यो स्वाभाविक हो भनेर हामीले हेर्नुपर्छ। हजुर, म गुरुराज लिटेलजीतर्फ आउन चाहन्छु। कुनै पनि ठाउँमा डिजास्टर वा राष्ट्रको एउटा परिस्थिति परिवर्तन हुँदाखेरि विभिन्नको लागि, विभिन्न क्षेत्रका व्यक्तिहरू वा समाजको लागि एउटा अवसरको रूपमा पनि त्यो हुन्छ, कतिले गुमाउँछ, कतिले त्यहाँबाट उपलब्धि पनि ल्याउँछ। हामीले छिमेकी राष्ट्रका केही राज्यहरू हेर्न सक्छौँ र विश्वका अरू केही देशहरू हेर्न सक्छौँ, त्यस्तो विपत्तिहरू चाहिँ त्यो टर्निङ पोइन्ट भएर परिवर्तन भएको छ। हाम्रो राष्ट्रमा अहिलेसम्म त्यस्तो केही सम्भावना देख्नु भएको छ तपाईँले कि यसलाई टर्निङ पोइन्ट चेन्जको लागि वा हामीले काँचुली फेर्ने सम्भावनाको रूपमा देख्न सकिन्छ? यो एउटा यस्तो अवसर हो,
ठुलो डिजास्टर भयो होइन, मान्छेहरूको ठुलो जनधनको क्षति भयो, तर यसले एउटा के चाहिँ गर्यो भनेदेखि नेपालको एउटा समयलाई यसले रेखा कोर्यो, समय रेखा कोर्यो, र यसले चाहिँ एउटा भूकम्प अगाडि र भूकम्प पछाडिको दुईवटा स्थिति, र मलाई लाग्छ हाम्रो राजनीति पनि हामीले सोच्ने कुरा पनि हाम्रो तरिका धेरै परिवर्तन गरेका छ यसले, र यसले गर्दाखेरि अहिलेसम्मका जति पनि राजनीतिक एजेन्डाहरू थिए अथवा हाम्रो सोच्ने तरिका थियो त्यसमा फरक आयो। जस्तो अघि नै पनि हामीले कुरा गऱ्यौँ समयमा उहाँहरू पुग्नु भएन आउनु भएन भन्ने, जस्तो यतिखेर मान्छेले खोजेको के हो भने आश्वासन हो, ढाडस हो, सबैलाई डर छ, सबैलाई त्रास छ, तर लिडरसिप भनेको यस्तो हो कि जसले त्यस्तो विपत्तिको बेलामा पनि आएर जस्तो 5 दिन पछाडि प्रधानमन्त्री न्यू रोडमा पुग्ने होइन कि त्यसको 1 घन्टा 2 घन्टामा कुनै ठाउँमा पुगेर उहाँले एड्रेस गर्न सक्नुभएको भए त्यो दिनमा, अथवा कुनै जिम्मेवार नेताले त्यहाँ गएर एड्रेस गर्न सके भनेदेखि उहाँ चाहिँ नेसनल हिरो हुन्छ त्यो बेलामा। किन भन्दाखेरि यही नै कुरा हो मान्छेले हेर्ने र हाम्रो राजनीतिलाई हेर्ने, हाम्रो मूल्य मान्यताहरूलाई हेर्ने र हाम्रो समाज अब कसरी अगाडि बढ्छ भनेर हेर्ने एउटा महत्त्वपूर्ण समय यो हुन आएको छ, र यहाँबाट चाहिँ परिवर्तनका सम्भावनाहरू पनि देखिन्छन्। मान्छेले हेर्छ अब चाहिँ ए हाम्रो लिडरसिपले हामीलाई कसरी हेर्दो रहेछ। तपाईँ अरू मान्छे सामान्य मान्छे जस्तै आत्तिएर तपाईँ बस्नुहुन्छ भनेदेखि र तपाईँले आफ्नो लिडरसिप देखाउन सक्नुहुन्न भनेदेखि चाहिँ त्यो नै तपाईँको लिडरसिपको इभ्यालुएसनको टाइम हुन्छ, पब्लिकले त्यसलाई नै हेर्छ। त्यसैले यो बेलामा को मान्छे ढिलो गयो होला अगाडि गयो होला भनेर त्यो हेर्छ नि, किनभने सबै मान्छे हात्तिएको हुन्छ भनेदेखि त्यो बेलामा हामी तपाईँहरूसँग छौँ है तपाईँहरू नहात्तिनुहोस् हामी यहाँ छौँ भनेर तुरुन्तै भन्न सक्ने चाहिँ त्यो तत्परता चाहिँ देखाउन सक्नुपर्छ। हजुर, जस्तै पुरुषोत्तम सरले भन्नुभयो जस्तै त्यो बेलामा त ऊ पनि एउटा इन्डिभिजुअल हो नि होइन, तर मेरो डिसएग्रिमेन्ट चाहिँ होइन अप्ठ्यारो परे बेलामा चाहिँ तपाईँ इन्डिभिजुअल भइदिने अनि रमाइलो समयमा चाहिँ तपाईँ नेतृत्वमा पुग्ने त पाउनुहुन्न, त्यो त्यो अपर्च्युनिटी तपाईँले आफूले मन परेको समयमा टोपी फेर्न पाउनुहुन्न, तपाईँले तपाईँको परिचय त्यो कन्सिस्टेन्सी चाहिँ हुनु पर्यो। र अर्को कुरा हामीले आएर अब अहिले हेर्दाखेरि जस्तै 31 राजनीतिक दलहरू संविधान सभामा प्रतिनिधित्वमा छ, त्यहाँ हामीले संविधान सभाभित्र देख्न सक्छौँ यो अवस्थामा हेर्दाखेरि, र 4 दलले चाहिँ राजनीतिक दलले चाहिँ सरकारमा प्रतिनिधित्व गरिरहेको बेलामा यो कोअर्डिनेसन वाइज चाहिँ हामी कस्तो देख्छौँ? यो अलि सकारात्मक हो, अलि सन्तोषजनक छ जुन कोअलेसनमा भएको गठबन्धनमा भएको राजनीतिक दलहरूको अहिलेको महाभूकम्प वा विपत्तिको समयमा कोअर्डिनेसन राम्रै हो? अनि हेर्नुहोस्, पहिलो कुरा त यो 127, 11, 4 जुन कुराहरू छन् नि, यी 127 भनेको त एक प्रकारले भन्ने भने यो औपचारिकताका कुराहरू मात्रै हुन्, त्यो अङ्क यस्तो बेलामा भूमिका कसले खेल्न सक्छ भन्ने महत्त्वपूर्ण प्रश्न हो। हेर्नुहोस्, महत्त्वपूर्ण पहिलो प्रश्न भनेको सरकारमा रहेको कोलिसन हो पहिलो भनेको, दोस्रो भनेको इमिडिएट गभर्मेन्ट जसले बनाइराखेको हुन्छ अर्थात् जसको प्रतिपक्ष भनेर भन्ने गर्छौँ त्यो हो, अनि त्यसपछि जसका बढी कार्यकर्ताहरू छन् त्यस हिसाबले हेर्नुपर्ने कुरा हुन्छ। त्यसका आधारमा कम्तीमा पनि 4 सरकार यो चाहिँ साझेदार दलहरू र अपोजिसनमा बसेको एउटा या 2-3 पनि हुनसक्छन् ती दलहरूको कुरा हो। अब समन्वयको कुरा चाहिँ हामी कहाँ अलिकति कमजोर छ, समन्वय पनि कस्तो भइदियो भने अब समन्वय पनि कस्ता कुरामा बहस सुरु भएर समन्वय हुन्छ भने राष्ट्रिय सरकार चाहियो, अब यस्तो बेलामा फलानु सरकार चाहियो भन्ने कुराबाट अनि समन्वयको कुरा सुरु हुन्छ, अर्थात् यस्तो विषयमा पनि क्रय वा विक्रयको कुरा सुरु हुन्छ। यो चाहिँ एकदम नै चित्त दुखाएको विषय हो। सरकारमा जाने नजाने राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने हो कि होइन जस्ता विषय पहिलो कुरा हो कि हामीले उद्धारमा कुन ढङ्गको संयन्त्र निर्माण गर्ने यस्तो बेलामा भन्ने पहिलो कुरा हो, सहयोग कसरी जुटाउने भन्ने कुरा मुख्य कुरा हो कि सरकारमा गएर मात्रै कुनै दलको नेता गएर मन्त्री भएर मात्रै के त्यसले सबै सहयोग जुटाउन सक्छ या उद्धारका काम गर्न सक्छ? बडो दुर्भाग्यको कुरा हो क्या यो, मिनिस्टर भइसकेपछि चाहिँ उसको सारा बुद्धि पूर्ण हुने, मिनिस्टर नहुँदाको अवस्थामा चाहिँ उसको बुद्धि पनि पूर्ण नहुने अनि काम पनि नगर्ने के भन्या त्यो मैले चाहिँ नबुझेको कुरा हेर्नु। त्यस कारणले समन्वयमा चाहिँ कतै न कतै कमजोरी छ, म यो कुरा स्वीकार गर्छु, तर त्यो समन्वयको लागि भनेर नयाँ ढङ्गको कसरी यत्रो ठुलो डिजास्टरलाई हामीले चाहिँ सामना गर्ने भोलिका दिनमा कार्यान्वयन ल निकाल्नु न एमाले पार्टीले निकाल्नु पर्यो, उसको भोलिको प्रस्ताव के, आज त ल सिक्यो हिजो मान्छे मरे, मरिसकेका मान्छेहरूको परिवारलाई के गर्ने एउटा कुरा भयो, त्यो एउटा प्रस्ताव कठोर आउनु पर्यो,
र भोलिको दिनमा यत्रो धनको क्षति भएको छ, त्यो धनको यति विधि क्षति भएको छ, त्यसलाई कसरी पुनर्निर्माण गर्ने हो, पुनर्निर्माण गर्ने हो कि नयाँ निर्माण गर्ने हो कि के गर्ने हो, प्रस्ताव पो ल्याउनु पर्यो त पहिला त, अनि त्यसमा छलफल गरेर अनि बल्ल एउटा समन्वय हुन्छ, सहमति हुनसक्छ। पहिला नेतृत्वमा जाने अनि समन्वयको सरकार बनाउने अनि त्यसपछि भूकम्प पीडितहरूको सेवा गर्ने, यो चाहिँ हास्यास्पद तर्क मेरो चाहिँ भाषा भन्नुहुन्छ भने। अरू बाँकी कुरा भनेका केही कमजोरीहरू त छन् नि, नेपाल जस्तो अत्यन्तै अविकसित मुलुकको राजनीति भनेको तपाईँ हाम्रै रिफ्लेक्सन त हो नि, कुन ठुलो कुराहरू हामीले धेरै महान भनेर उहाँहरूलाई कल्पना गऱ्यौँ भने धेरै कुरा नभएको देख्छौँ, तर म चाहिँ त्यो पक्षमा छैन, उहाँहरू धेरै महान हुनुहुन्न, हामी जस्तै एकदम नै कमजोर देखिनुहुन्छ उहाँहरू, त्यस कारणले उहाँहरूले धेरै काम गर्न सक्नुहुन्न, समय गर्न सक्नु भएको छैन, त्यो एउटा पाटो हो। तर यस्तो बेलामा हामीले यो विषयवस्तुलाई यसरी हामीले उठान गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा हामीले आफैले मात्रै सोच्ने कुरा हो, र सकेसम्म यस्तो बेलामा जस्तो अहिले भन्नुहोस् न तपाईँ सिन्धुपाल्चोकबाट जति घर भत्किया छन् सबै मान्छे काठमाडौँमा धरना दिन आयो भने के गर्ने, एउटा कुरा नि, कुन राजनीतिक नेतृत्व त्यसलाई ठिक ठाउँमा पुर्याउन सक्छ, दोलखा कस्तो बिजोग छ, रसुवा कस्तो बिजोग छ भने पाँच छवटा जिल्लाको त हविगत छ अहिले, समाचारमै नआएका जिल्लाहरू छन्, तपाईँलाई आश्चर्य लाग्ला गाउँहरू, ओखलढुङ्गा मेरो घर हो, हिजो अस्ति मात्रै केही साथीहरूलाई हामीले केही ठाउँमा अलिकति ऊ लिएर पठायौँ, राहतको सामग्री दिएर पठायौँ, यहाँ मिलाएर साथीहरूसँग कोअर्डिनेट गरेर, त्यहाँ जाँदा गजब के छ भने 99% घरहरू त्यो इलाकामा एउटा पनि बस्न गएको छ, सबै बाहिर चित्रा भकारी मुनि बसेका छ मान्छेहरू, त्यहाँ दुईवटा गाविस त पुरै सिफ्ट गर्नुपर्ने अवस्थामा छन्, भोलि ती मान्छेहरू बोकेर झोला तुम्बा बोकेर यसो बाटा खर्च मात्रै लिएर काठमाडौँ जम्मा भयो भने के गर्नु, त्यस कारणले मेरो बुझाइमा यो सबै दृष्टिकोणका साथ त्यो एउटा दलका मान्छेहरू बस्नु हो भने मेरो बुझाइमा राम्रो कुरा हो, तर अझैसम्म त्यो त्यतातिर ध्यान दिनुभएको छैन। अब राष्ट्रिय सरकार भनेर नेपाली काँग्रेस नेता पनि कराउँदै हिँडेको त्यो जिम्मेदारी पन्छाउने कुरा हो, त्यो म यस्तो बेलामा जिम्मेदारी पन्छाएर राष्ट्रिय सरकार बन्यो भने अथवा सबै दलहरूसँग सहभागी भयो भने चाहिँ काम गर्न सजिलो हुन्छ भने जुन तर्क छ नि, उहाँहरू पनि पन्छाउन खोज्नुहुन्छ, अरू अपोजिसन बस्नेहरू पनि जान खोज्नुहुन्छ, बडो रमाइलो छ क्या, त्यो जिम्मेदारी पन्छाउने वा त्यहाँ गएर मात्रै केही हुन्छ र भने हुँदैन नि, तपाईँसँग दृष्टिकोण पो चाहियो त, त्यो चाहिँ कम छ मनिष भाइ, मैले देखेको चाहिँ कुरा त्यो। हजुर, म कृष्ण ज्वालाजीमा आउन चाहन्छु, जस्तै यो एउटा राष्ट्रिय सरकार परिवर्तनको मुद्दाहरू, यो समय सान्दर्भिक हो कि होइन वा समयले माग गरेको कुरा हो कि होइन, अर्को चाहिँ गभर्मेन्टको कोअलेसनमा समन्वयको कमी देखिएको छ, अर्को अन्तर मन्त्रालय समन्वय पनि, यस्तो विपत्ति परिरहेको बेलामा हरेक मन्त्रालयले आफ्नो स्वार्थहरू कहिलेकाहीँ हेर्ने गरेको पनि पाइएको छ, जसले गर्दाखेरि डिसिजन एक दिन ढिलो हुँदाखेरि त्यसको प्रभाव हजारौँमा परिसकेको हुन्छ, त्यो त्यो कुराको बारेमा के भन्नुहुन्छ तपाईँ? सिलसिलेबार भनौँ है। हजुर, पहिलो अहिले पुनर्निर्माण त परेको कुरा, राहत पनि परेको कुरा, उद्धारमै शक्तिशाली मन्त्रालय मन्त्रीहरूबीच एकदम छिनाझापटीको अवस्था छ, राहत वितरण न पारदर्शी छ न चाहिँ सबैको पहुँचमा छ, अहिले नै उद्धारकै चरणमा पहिलो, दोस्रो सरकारका अङ्गहरूका बिचमा समन्वय छैन, सेनाले बेग्लै प्रेस कन्फरेन्स गर्छ, सरकारले बेग्लै गर्छ, उसले गरेको प्रेस कन्फरेन्स अर्कोलाई थाहा छैन, अर्काले गरेको अर्को थाहा छैन। चौथो कुरा, विदेशी निकायहरूले दिएको जुन सहायता छ त्यो आफै पारदर्शी छैन, कसैले सिधै सेनालाई दिएको छ, कसैले सिधै पार्टीलाई दिएको छ, कसैले पार्टीका अमुक नेतालाई दिएको छ, मान्छे एउटा भेट्यो एउटा ट्रक लिएको छ हिँडेको छ पुग्न पुगेको छ, देशभित्रका स्रोतहरू र जनताले उठाएको स्रोतमा त्यो ढङ्गको व्यतिथि देखिने कुरा स्वाभाविक हो, बाहिरबाट आएको अनुदानमा पनि त्यही ढङ्गको व्यतिथि छ। अब कुरा राष्ट्रिय सरकारको, म चाहिँ यो राष्ट्रिय सरकार बनेर चमत्कार भइहाल्छ त्यसले ठुलै कुरा भइहाल्छ भन्ने कुरा मान्दिनँ, तर जुन ढङ्गले प्रारम्भिक चरणमा हामीले विदेशी सहयोग वा सहायताको अपेक्षा गरेका थियौँ सद्भावको, त्यो देखिएन। पहिलो, राष्ट्रिय सरकार बन्ने कुराले देश एकगठ छ भन्ने सन्देश जान्छ, हाम्रा नेता जतिसुकै हरिलट्ठक हुँदा पनि त्यसले के दिन देखिन्छ भने नेपाल आफै सिरियस छ भन्ने देखिन पऱ्यो नि, कुनै इन्टरनेसनल कम्युनिटी सिरियस हुनका लागि नेपाल आफै सिरियस छ, यो मतभेदभन्दा माथि उठ्यो, त्यसैले सङ्कटलाई ग्रहण गर्यो, स्वीकार गर्यो, यो अप्ठ्यारोमा छ भन्ने बोधका लागि राष्ट्रिय सरकार चाहिन्छ मलाई सोध्नुहुन्छ भने। राष्ट्रिय सरकारले आफै कुनै परिणाम दिन्छ त्यसले राम्रो गर्छ भन्ने होइन,
त्यो आफै बाणीचुटी खाउँ वैकुण्ठ जाउँ हो। त्यो चार पार्टीको सरकार हुँदा पनि त्यही हो, राष्ट्रिय पार्टीको सरकार हुँदा पनि त्यही हो। स्टेक होल्डर बढी हुने भए त्यही भएपछि स्रोतहरूमा सबैको वितरण अलिकति न्यायपूर्ण हुने भएर झगडा कम होला। तर त्यसले देशभित्र पनि एउटा पोजिटिभ म्यासेज जान्छ, किनभने तपाईँ माथि राष्ट्रिय सरकार भए पनि नभए पनि तल सिडिओले सर्वदलीय संयन्त्र त बनाएकै छ। स्थानीय निकायमा तपाईँ सबैलाई समावेश गर्नुपर्ने मजबुरीमा हुनुहुन्छ, माथि तपाईँ गर्नुहुन्न अथवा छैन भने त्यसले अर्को लफडा ल्याउँछ। अनि अर्को कुरो के छ भने यो राष्ट्रिय सरकार हुने नहुने कुरासँग के छ, तपाईँ सरकारले काम गर्ने अनुगमन चाहिँ सभामुखले गर्ने गरी हामी कहाँ संसदबाट डिसिजन हुन्छ। सभामुखले दुनियाँमा कहीँ अनुगमन गर्छ? सभामुख काम अनुगमन गर्ने हो। विपक्षी भयो यो देशमा कि विपक्षीले गरे हुन्थ्यो कि यो कमिटी नै नमनाए हुन्थ्यो? मैले राष्ट्रिय सरकार किन चाहिन्छ भनेको भने एउटा देशभित्र जनतामा दलहरू एक ठाउँमा छन् भन्ने म्यासेज जान्न, सही वा गलत। तपाईँ यस्तो सङ्कटमा कहिलेकाहीँ विश्वासभन्दा भ्रम बलियो हुन्छ, त्यो भ्रम दिन पनि त्यो चाहियो। दोस्रो, अन्तर्राष्ट्रिय कम्युनिटीसँग डिल गर्न। अहिले जे देखिरहेको छ, एउटा आउँछ म तँलाई 5 करोड दिएँ भन्ने हिँडेको छ, अर्को आउँछ जस्तो तपाईँ हेर्नु लुम्लेले उठाएको पैसा तपाईँ कति बाइबल किन्ने हो कति नेपालमा आउने भने त कसलाई थाहा छैन। अर्को कसले उठायो अरे भन्छन्, फेरि उठाएको हुँदैन भोलिपल्ट, अर्को कसले दियो भनेको छ। एकद्वार प्रणाली तपाईँ लागू गर्ने भन्नुभएको छ, सरकारको च्यानलबाट गर्ने भन्नुभएको छ, त्यो गलत भन्नुभएको छैन, ठिक छ। त्यो गर्न पनि त्यो एउटा राष्ट्रिय फ्रेम चाहिन्छ। त्यसले परिणाम के दिन्छ भन्ने कुरासँग होइन, त्यसले ठुलै काम भइहाल्छ भन्ने पनि होइन, मैले खालि सन्देशको कुरा गरिरहेको। त्यो चाहिँ अन्तर्राष्ट्रिय सहयोगलाई व्यवस्थित गर्न, त्यसलाई एकद्वार प्रणालीबाट लागू गर्न र देशभित्र कहीँ न कहीँ एउटा मनोबल तयार गर्न। आखिर यो देशमा हेर्न सत्तापक्षले सत्तापक्षको काम गर्न सके होइन, डेलिभर गर्ने हो नि त, त्यो छैन। प्रतिपक्षले प्रतिपक्षको काम गर्न सके होइन, अनुगमन गर्ने हो नि, गर्न सके होइन। जब कसैले केही नै काम गरे होइन भने राष्ट्रिय सरकार बनाइदियो भयो नि, हजुर, अनि बाहिर राम्रै हुन्छ। प्राइम मिनिस्टरले चाहिँ ब्याङ्कको टेलरको काम गर्दै हुनुहुन्छ, हरेक दिन चेक बुझ्ने होइन, सो त्यो पनि कमजोर दिँदैनन् नि मान्छेले। हजुर, म अगाडि बढ्न चाहन्छु। यसमा हेर्दाखेरि जस्तो भुइँचालोलाई आधार बनाई भूकम्प प्रभावित जनतालाई तराईमा बसोबास गराउने महेन्द्रवादी नीतिको निरन्तरताका लागि कार्य भइरहेको महसुस हुन थालेको छ। यो एउटा ट्विट राजनीतिक सङ्गठनका एकजना नेतृत्वको, हामीले उहाँकै ट्विटबाट यो कपी गरेको हो। अहिलेको समयमा यस्तो किसिमको मुद्दाहरू ल्याउन, यस्तो किसिमको अभिव्यक्तिहरू कतिको यो सान्दर्भिक हो र यसले कस्तो किसिमको राजनीतिक सन्देश वा सामाजिक प्रभाव कस्तो किसिमको दिन्छ, म गुणराज भिटेलजीमा आउन चाहन्छु। यो वास्तवमै अहिले हामीले कुरा गर्दैछौँ, कतिपय यस्ता प्रसङ्गहरू हुन्छन् जुन अहिले नगरेकै सबभन्दा राम्रो हो, किनभनेदेखि अहिले सबैलाई परेको दुःखमा सबैले सबैलाई मलम लगाउने बेला हो र विपत्ति भनेको कहिले कहाँ आउला कहिले कहाँ आउला, तर त्यो सबै विपत्तिमा सबै एकै ठाउँमा बस्ने हो सबै नेपालीहरू। आज पाहाडमा बस्ने मान्छेलाई भुइँचालो आयो होला, भोलि तराईमा बस्ने मान्छेहरूलाई बाढी आउला, त्यो सबै बेलामा एउटाले अर्कालाई मद्दत गरेको बेलामा मात्रै सबभन्दा राम्रो हुन्छ। तर केही नेताहरूले यस्तो खालको कुराहरू गर्नुहुन्छ, तर सर्वसाधारण मान्छेहरूमा मैले त्यस्तो देखेको छैन। यहीँ पनि कति मान्छेहरू तराईबाट आउनुभएको छ, उहाँहरूलाई मैले भेटेको छु, उहाँहरू यसरी त्यो काममा सक्रिय भएर लाग्नुहुन्छ कि जसले गर्दाखेरि यी यस्ता भनाइहरूको काहीँ त्यसले कुनै प्रभावै पारेको छैन। उहाँहरूले एकछिन रोमान्टिसाइज चाहिँ यस्ता चिजहरूलाई गर्न खोज्नुहुन्छ, तर यस्तो चिजहरू सकेसम्म एउटा बुद्धिमान लिडरसिपमा बस्ने मान्छेहरूले चाहिँ गर्नु बेठिक कुरा हो। र अहिले भनेको एकदमै मानवीय भावनाले एउटा नेपाली भएर मात्रै सोच्ने बेला हो यो। यो बेलामा हामीले चाहिने नचाहिने अन्तर्कलहरू झगडाहरू अनि पीडाभित्र पनि यस्तो राजनीति गर्न खोज्यौँ भने हामी कहाँनिर पुग्छौँ, मान्छेहरूले हामीलाई कसरी लिन्छन्, त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। उहाँले त्यो भने पनि धेरै मान्छेले त्यसलाई मतलबै गरेका छैन नि, किन भन्दाखेरि उहाँको त्यो भनाइमा कुनै तुक छैन भन्ने हो कि। हजुर, मलाई चाहिँ लागेको कुरा के हो भने उहाँको भनाइलाई हामीले यसरी बहसमा ल्याउनु पर्ने कुनै औचित्य नै छैन, किनभने उहाँ एउटा व्यक्ति हो र कुनै त्यस्तो महान उन्नत राजनीतिक नेता पनि होइन। मेरो भाषामा भन्नुहुन्छ भने उहाँलाई हामीले राम्रो चिनेका छौँ, अहिलेदेखि होइन, धेरै पहिलादेखि चिनेको हुनाले मैले उहाँलाई एउटा के हो भने यस्तो बेलामा के गरी चर्चित हुन्छ भन्दा कहिलेकाहीँ के हुन्छ भने सबै 1000 मान्छे एकापट्टि कुदे त्यतातिर मान्छे भिडमा को बस्छ थाहा हुँदैन, एक्लै अर्कोतिर कुदो कोही मान्छे भने त्यतातिर ध्यान जान्छ भन्ने हिसाबले उहाँले भन्नुभएको, कुनै दृष्टिकोण नै छैन। सबैभन्दा ठुलो दुर्भाग्यको कुरा त कस्तो भने एकचोटि एउटा बहस चल्यो कृष्ण जल्ला भाइ, मेरो चाहिँ बुझाइमा
एकचोटि एउटा बहस चल्यो र मैले बहस के भने तराई यो संहिताको मामला बाई द वे अन्नको प्रश्नमा मैले भने एक इन्ची भूभाग पनि जोडियो पहाडसँग भने हामी त्यसलाई अस्वीकार गर्छौँ भने हास्यास्पद कुरा ए बाबा सीमा नै नजोडिकन कानेरीबाट कता सीमा लगाउने कानेर चिरेर अहिले कि यो भुइँचालोले कि पारे जस्तो एउटा काल्डो बनाउनु पऱ्यो भक्तपुरको बाटो चिरिया जस्तो चिर्नु पऱ्यो कि त होइन जोड्न त जोडिहाल्छ कहीँ कहीँ बुद्धि नि उहाँहरूको आफ्नै स्तर र हैसियत यस्ता कुराहरूले देखाउनुहुन्छ उहाँहरू नेता हो कि होइन भन्ने कुरा त्यसैले पुष्टि हुन्छ त्यस कारणले मलाई के लाग्छ भने यसलाई राष्ट्रिय बहसमा हामीले पनि ल्याउनु कुनै औचित्य छैन र तराईको कुरा गर्नुहुन्छ तपाईँ आज सबभन्दा बढी तराईमा एकमुठी चामल भनेको छ एक रुपियाँ भनेको छ तपाईँले महोत्तरीबाट सिन्धु के भन्छ दोलखाको लागि त्यहाँको उद्योग वाणिज्य महासङ्घको मान्छेहरू मरिमरी मेरिटेर चामल लगेको छ वीरगन्जबाट उठाएर पठाएको छ घर घरमा एकमुठी दान भनेर अभियान चलिरहेका छ सारा मान्छे कन्ट्रिब्युसन गरिरहेछन् अब यस्तो कुराहरूमा हामी बहस गरेर कहाँ बसेर हिँड्नु हुन्छ हुँदैन भन्छ है म चाहिँ अब त के जलवायु कस्तो लाग्छ तर मैले उहाँलाई चाहिँ कुनै गणना नगर्ने यस अर्थमा कि उहाँ बुद्धिमान हुनुहुन्छ एउटा कुरा मानौँ उहाँ बडो धेरै सार्प हुनुहुन्छ वक्ता हुनुहुन्छ उहाँको एकदम राम्रो अभिव्यक्ति शैली छ तर उहाँको सोच जुन छ नि त्यो सोचका विषयमा हामीले बहस गरिरहनु पर्ने किन आवश्यकता यो सडकमा कति मान्छेले के भन्दै हिँड्छन् तपाईँ बहस गरेर हामीले हिँडेर टुङ्गिन्छ भने त्यही तराईको मान्छे लिनलाई गइराख्नु भएको छ उहाँ दोलखामा एकजना त्यहीँ बसेर कपाल काटिराख्नु भएको थियो एकजना तराईको बस्ने हाम्रो नेपाली दाजुभाइ उहाँले त्यहाँ गएर आफ्नो छिमेकी